2058 साल जेठ 19 गते शुक्रवार राति 9:15 बजे नारायणहिटी हत्याकाण्ड भएको ठीक एक हप्ता पछि काठमाडौँमा भएको यो घटना काठमाडौँ नेपालको राजधानी जहाँ नेपालका हरेक जिल्लाहरूबाट ठाउँहरूबाट गाउँहरूबाट मान्छेहरू काम गर्न जाने गर्छन् त्यही काम गर्न गएका मध्ये एकजना थिए यही तनहुँका हर्के हर्के काठमाडौँमा ट्याक्सी चालक थिए र जहिले पनि आफ्नो काम भ्याएर उनी आफ्नो कोठामा फर्कदा रातको ठिक 12 बजे उनी नारायणहिटी दरबार अगाडिबाट जानु पर्दथ्यो नारायणहिटी हत्याकाण्ड भएको ठिक एक हप्ता पछि हर्के मध्यरात 12 बजे आफ्नो कोठामा फर्कदै जाँदा नारायणहिटीको ठिक्क अगाडिपट्टि एउटा काली केटी तर सेतो कुर्ता सुरुवाल लगाएर बसेकी थिए र उसले हर्केलाई ट्याक्सी रोक्न इशारा गरिन् हात हल्लाएर हर्केको मनमा डर जाग्यो र उसले ट्याक्सी अलि छिटो भगाउनको लागि एक्सिलेटर दबायो त्यही बेला ट्याक्सीको स्टार्ट बन्द हर्केलाई झन् धेरै डर लाग्यो र छिटो छिटो उसले आफ्नो ट्याक्सीको सबै ढोकाहरू र सिसाहरू बन्द गरेर र मनमा नाना थरी कुराहरू खेलाउन थाल्यो त्यत्तिकैमा ट्याक्सीको सिसा टक टक गरेको आवाज आयो बिस्तारै आँखा उठाएर हेर्दा तिनै युवती सिसा अगाडि उभिरहेकी थिइन् हर्केले अलिकति मात्र सिसा खोल्यो त्यतिकैमा ती युवतीले भनिन् दाई आर्यघाट पुर्याइदिनुहोस् न हर्केको झनै होस हवास उड्यो रात्रिको 12 बजे एउटा राक्षस एउटा किचकन्याले गाडी रोकेर आर्यघाट पुर्याइदिनु भन्दा हर्केको मनमा कता कता शंका जाग्न थाल्यो कि सायद आज म बाँच्दिन होला र हर्केले सिधै मना गरिदियो कि म जान्न मेरो घर जान ढिलो भइसक्यो म जान्न आर्यघाट तिमी अरू नै ट्याक्सी खोल तर ती युवतीले पार बिन्ती गरिन् दाई जमाना खतरा छ म एक्ली जवान युवती भोलि नराम्रो कुनै पनि घटना घट्न सक्छ तपाईँको सानो मदतले गर्दाखेरि मेरो इज्जत लुट्न पनि बाटो पनि बच्न सक्छ प्लिज दाई मलाई आर्यघाटसम्म पुर्याइदिनु न र उसले आफ्नो गाडी स्टार्ट गर्न खोज्यो तर गाडी स्टार्ट भएन हर्के मनमनै निकै डराइरहेको थियो र ती युवती भने बिन्ती गर्दै थिइन् र हर्केले अन्त्यमा सोच्यो कि यस किचकन्याले आज मलाई छोड्ने छैन म यसै पनि मर्छु उसै पनि मर्छु त्यो भन्दा आर्यघाट पुर्याएरै मर्छु र हर्केले गाडीको ढोका खोलिदियो ती युवती पछाडि बसिन् हर्के बसेको गाडीको पछाडि किचकन्या र हर्के गाडी चलाउन खोज्यो गाडी स्टार्ट पनि एकैपल्टमा भयो र गाडी अगाडि बढ्यो हर्के झन झन डराउँदै हर्केको सास बेसरी बेसरी तीव्र हुँदै चल्न थालेका थिए र हर्केको ज्यान चिरुङ्ग फुलेर एकदमै ठुलो देखिएको थियो हर्के मनमनै देवी देवताका नामहरू जप्न थालेको थियो र क्षमायाचना माग्दै थियो देवी देवताहरूसँग र भन्दै थियो हे भगवान मेरो श्रीमती मेरा बच्चाहरूको राम्रो ख्याल राख्नु म त अब बाँच्दिन होला यस्तै यस्तै कुराहरू मनमा खेलाउँदै हर्के अगाडि अगाडि बढ्दै थियो र हर्केले बेला बेलामा गाडीमा पछाडि सिटमा हेर्न राखिएको त्यो लुकिङ ग्लास हेर्दै थियो ती कि युवती भने मौन भएर एकदम ठुला ठुला आँखा बनाएर हर्केतिर नै हेरिरहेकी थिए हर्के डराउँदै डराउँदै झन तीव्र गतिमा सास फेर्दै गाडी पनि तीव्र गतिमा चलाउँदै आर्यघाट नजिकै पुग्यो र आर्यघाट नजिक पुग्ने बित्तिकै ती खम्बामा राखिएका बत्तीहरू आफै फुट्न थाले
घरमा बालेर राखिएको बत्ती पनि आफै निम्न थाले र सन्नाटा एकदम मौन र अन्धेरोमा घरके झनै झनै डराउँदै थियो। त्यतिकैमा कुकुर रोएको आवाज सुनियो। हर्केले त्यही गाडी रोकेर ती युवतीलाई भन्यो, तिमी यही झर झर, यसभन्दा अगाडि मत जान्न। ती युवतीले भनिन्, दाइ त्यही अगाडिको घर हो मेरो, मलाई त्यहाँसम्म पुर्याइदिनु भए धर्म हुन्थ्यो। र तर हर्के मान्दै मानेन र युवती ओर्लिइन्। युवतीले मिटरमा चढे जति पैसा हर्केलाई दिइन्, तर हर्केले खुजुरा छैन, मलाई खुजुरा गरिदिनु भनेर भनेपछि युवतीले भनिन्, एकैछिन पर्खनुहोस्, त्यही परको घर मेरो हो, म 10 मिनट पछि नै फर्किएर आउँछु। र ती युवती गइन्। हर्केले यही मौका हो, किस्कन्नेले जिउँदै छाडिदियो, यही छाडिदिए, यही बेला म भाग्छु भनेर गाडी घुमाउँदा फेरि गाडीको स्टार्ट बन्द भयो। हर्के डरले झन् तीव्र गतिमा सास फेर्न थाल्यो। हर्केको मुटु पनि छिटो छिटो चल्दै थियो। हर्के झन् डराइरहेको थियो र कुकुर रुने आवाज पनि चलिरहेको थियो। हर्के डराएर स्टेरिङमा टाउको अडाएर पछाडि लुकिङ ग्लासमा पछाडि हेर्दै थियो। केही क्षणपछि नै पछाडिबाट अलि अलि गर्दै उज्यालो बढ्दै उज्यालो बिस्तारै बिस्तारै बढ्दै हर्केतिर नै आइरहेको थियो। हर्के झन् डराउँदै डराउँदै आफ्नो टाउको स्टेरिङबाट मुनि झुकाएर बसिरहेको थियो, मनमा नाना थरीका कुराहरू खेलाएर। त्यतिकैमा गाडीको सिसामा फेरि आवाज आयो र हर्केले टाउको उठाएर हेर्दा तिनै युवती थिइन्, खुजुरा पैसा लिएर आएकी थिइन्। हर्केले थोरै सिसा खोल्यो र ती युवतीले हर्केको पैसा दिइन्। हर्केले हेर्यो राम्रोसँग, ती युवती त केही क्षण पहिला एकदमै काली थिइन्, अचानक एकाएक यति गोरी भएर आइन् कि रातिको बेलामा पनि झलमल्ल बलिरहेकी थिइन्। हर्केले जब पैसा पायो तब हर्केले सोच्यो, यदि यो किचकन्ने नै हुन्थ्यो भने त सायद मलाई मारिसक्थ्यो होला, यो किचकन्ने होइन होला। त्यसैले हर्के ढुक्क भयो र ती युवतीलाई सोध्यो, बहिनी एउटा कुरा सोध्छु, नरिसाऊ ल। र ती युवतीले भनिन्, सोध्नु न दाई, किन हो र? हर्केले सोध्यो, बहिनी तिमी अघि जाँदा त काली थियौ, यति चाँडै यति साह्रै गोरी कसरी भएर आयौ? त्यतिकैमा र हर्के झन् डराउन थाल्यो र मनमनै काँप्न थाल्यो। र ती युवतीले जवाब दिन, यति पनि थाहा छैन दाई, यो सब थेरेन लवलीको कमाल।